स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले लास्ट टाइम अन्डरस्ट्यान्डिङ दि कम्प्युटर्स टपिक सुरु गरेका थियौँ कम्प्युटरमा, क्लास 7 को कम्प्युटरमा। सो हामीहरूले यो टपिकमा कम्प्युटरको फाइदा के छ, कम्प्युटर भनेको के हो, जेनरल एउटा बेसिक कुरामा कम्प्युटरले कसरी काम गर्छ भन्ने कुराहरू हामीहरूले हेऱ्यौँ। र त्यसै गरी कम्प्युटरको लागि विकनेस, कम्प्युटरका कमी कमजोरीहरू के छन् त त्यो कुराहरू पनि हेऱ्यौँ। सो आज भने हामी कम्प्युटर्स इन आवर वर्ल्ड, हाम्रो दुनियाँमा कम्प्युटर कसरी बसेको छ, कहाँ कहाँ बसेको छ, कसरी युज भइरहेको छ त्यो कुराहरू हेर्नेछौँ। सो जस्तै कम्प्युटर्सको कुरा गर्ने हो भने हामीहरूको अब अहिलेको कुरा गर्दा त हाम्रो लाइफको एकदमै सेन्ट्रल पोइन्ट हो। कम्प्युटर भनेको के हो त? सेन्ट्रल पोइन्ट हो। हामीहरू त्यही सेन्ट्रल पोइन्टको वरिपरि एउटा सर्कलमा घुमिरहेका छौँ। हामीहरूको यहाँ कम्प्युटर छ र हामी चाहिँ यहाँ वरिपरि घुमिरहेका छौँ। स्कुल, कलेज, काम, इन्टरटेनमेन्ट, अनि त्यसपछि आएर हामीहरूको खाली टाइम भयो कम्प्युटर, त्यसपछि इन्डस्ट्रियल कामहरूको लागि कम्प्युटर, साइन्स एन्ड टेक्नोलोजीको लागि कम्प्युटर, अनि त्यसपछि अरू केमा युज हुन्छ? ब्याङ्कमा गयो कम्प्युटर्स, प्लेनमा चढ्यो कम्प्युटर्स, हरेक ठाउँमा कम्प्युटर छ, हरेक ठाउँमा कम्प्युटर छ। सो हामीहरूको सेन्ट्रल पोइन्ट जहाँ हामीहरूको रस्सी बाँधिएको छ त्यो रस्सीको अनुसार नै हामी हिँडिरहेका छौँ। सो हामीहरूको यहाँ फर्स्ट जस्तै एजुकेसनको कुरा गरौँ। सो एजुकेसनमा कम्प्युटर्सको फड्को कस्तो छ हेरौँ है। सो हामीहरूको एजुकेसनल फिल्डमा हामीहरूको कम्प्युटरले गर्दा एकदमै ठुलो कामहरू हामीले एकदमै गाह्रो कम्प्लेक्स क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। जस्तै हामीहरूको रिसर्च गर्ने कामहरूमा युज गर्न सकिन्छ कम्प्युटर्सलाई। एजुकेसनल इन्स्टिट्युटहरू जुन हुन्छन्, सानसानो इन्स्टिट्युटहरू, त्यहाँ पनि कम्प्युटरहरू हुन्छन्, हो कि होइन? हरेक ठाउँमा हामीहरूको कम्प्युटर्सलाई युज गरिएको छ एजुकेसनको फिल्डमा पनि। टिचर्सहरूले हामीहरूको कोर्स मटेरियलहरू प्रिपेयर गर्नको लागि पनि कम्प्युटर्स युज गर्नुहुन्छ, हो कि होइन त? सो हामीहरूको रिसर्च टुल्स, अनि त्यसपछि आएर एनालाइजिङ सिस्टम्स, त्यसपछि टिचिङ एड्स, टिचिङको लागि काम हुनसक्छ होइन। र त्यसै गरी टिचर्सहरूले के को लागि युज गर्छन् त? टिचर्सहरूले चाहिँ हामीहरूको कम्प्युटर्सहरू चाहिँ युज गर्छन् प्रिपेयर कोर्स मटेरियल्सहरू प्रिपेयर गर्नको लागि चाहिँ हामीहरूको टिचरहरूले युज गर्न सक्नुहुन्छ कम्प्युटरलाई। र त्यसै गरी हामीहरूको स्टुडेन्ट्सहरूलाई पनि यो युजफुल छ। सो स्टुडेन्ट्सहरूलाई पनि हामीहरूको जस्तै हामीहरूले सिकेको कुराहरू, हामीहरूले इन्टरनेटबाट केही कुराहरू सिक्न सक्छौँ। हामीले आफूलाई चाहिएको कुनै कोर्सको बारेमा, कुनै टपिकको बारेमा सिक्न सक्छौँ र त्यसको बारेमा फिडब्याक दिनको लागि पनि हामीहरूले कम्प्युटरलाई युज गर्न सक्छौँ। र हामीहरूको जस्तै कम्प्युटर एडेड इन्स्ट्रक्सन CAI जस्तो ट्युटोरियलहरू, मटेरियल्सहरू, क्वेसन्सहरू हामीहरूले त्यहाँबाट युज गर्न सक्छौँ। जस्तै हामीहरूको कम्प्युटर एडेड इन्स्ट्रक्सन होइन। सो हामीहरूको कम्प्युटर्सहरूलाई हामीहरूले युज गर्न सक्छौँ। जस्तै हामीहरूको स्पेसल एजुकेसन युजर्सहरू हुन्छन्। जस्तै मान्नुहोस् कोही मान्छेले देख्न सक्नुहुन्न, उहाँले हेर्न सक्नुहुन्न भने उहाँले कम्प्युटरमा भएको जुन एउटा भोइस रेकग्निसन प्रोपर्टी हुन्छ त्यसलाई युज गर्न सक्नुहुन्छ। उहाँले बोलेर मात्र भए पनि उहाँले पनि बोल्नुहुन्छ, उहाँले केही क्वेसन सोध्नुहुन्छ, भोइस रेकग्नाइजेसनले चाहिँ त्यो भोइसलाई रेकग्नाइज गरेर त्यो सोधिएको क्वेसनलाई चाहिँ उसले रिड गरेर, उसले अन्डरस्ट्यान्ड गरेर त्यो क्वेसनको चाहिँ एन्सर भोइसमा नै दिन सक्छ। जस्तो स्पेसल लर्निङ एक्सपिरियन्सहरू, पार्टी एजुकेसनल युजरहरू, त्यस्तो पनि एजुकेसन अहिले हामीहरूको वर्ल्डमा चाहिँ युज गर्न सकिन्छ। अहिलेको कम्प्युटर सिस्टमहरूमा त्यस्तो पनि हुन्छ। सो
त्यसलाई हामी युज गर्न सक्छौँ। र कम्प्युटर हामीले भिडियो कन्फरेन्सको लागि युज गर्न सक्छौँ, लेक्चर्सहरू दिनको लागि, टु वे कम्युनिकेसन हुन्छ जसमा होइन। सो लेक्चर्सहरू दिनको लागि पनि भिडियो कन्फरेन्सको लागि पनि युज गर्न सकिने भयो। सो भिडियो कन्फरेन्सिङ सो हामीहरूले यस्तो कुराहरूमा चाहिँ एजुकेसनल पर्पजको लागि, यस्तो एजुकेसनल पर्पजहरूको लागि चाहिँ हामीहरूले कम्प्युटर्सहरूलाई युज गर्न सक्छौँ। सो जस्तै अर्को कुरा हामीहरूको एजुकेसनको उसमा चाहिँ कम्प्युटरको अर्को एउटा इम्पोर्टेन्ट रोल भनेको स्मार्ट क्लासरुम। सो अहिले नयाँ कन्सेप्टहरू आइरहेको छ होइन। सो स्मार्ट क्लासरुमहरू भन्छ, जहाँ चाहिँ अब स्मार्ट क्लासरुमहरू भनेको कस्तो क्लासरुम भने जहाँ चाहिँ टोटल्ली पुरै टेक्नोलोजी जस्तै कम्प्युटरहरूद्वारा पढाइन्छ, जहाँ चाहिँ पढाउनु पर्यो भने एउटा कम्प्युटर युज गरेर मात्र पढाइन्छ, जहाँ होइन स्पेसल सफ्टवेयरहरू स्पेसल्ली पढ्नको लागि मात्र, स्टडीको लागि मात्र बनाइएका छन्। त्यस्ता सफ्टवेयरहरूलाई युज गरेर चाहिँ क्लासरुममा पढाइने गरिन्छ, जसले गर्दा चाहिँ हामीहरूको फिल नै हुँदैन कि हामीहरू एउटा क्लासरुममा छौँ भनेर। जुन चाहिँ हामीहरूको आफ्नै अगाडि टिचरले चाहिँ व्हाइट बोर्डमा लेखिरहँदा त्यही कुरालाई चाहिँ आफ्नै अगाडि आफ्नो एउटा स्क्रिनमा, आफ्नै अगाडि राखिएको स्क्रिनमा मजाले पढ्न सकिन्छ। सो हामीहरूको स्मार्ट क्लासहरूको कन्सेप्टहरू पनि अहिले धेरै पपुलर भइरहेको छ। र त्यसै गरी हामीहरूको अर्को युज हुने ठाउँ भनेको एउटा त एजुकेसन भइहाल्यो। सो अर्को ठाउँ भनेको हामीहरूको होम, घरहरूमा पनि युज हुनसक्छ कम्प्युटर, हुनसक्छ कि सक्दैन त? घरहरूमा के को लागि युज गर्ने त? जस्तै घरहरूमा युज हुने भनेको के को लागि युज गर्न सकिन्छ? मेनली त स्टुडेन्ट्सले गेमहरू प्ले गर्नको लागि, पढ्नुभन्दा पहिले पनि प्रायोरिटी गेम खेल्नको लागि राखिएको हुन्छ। र त्यसै गरी अरू के को लागि हुनसक्छ? स्टोरी टेलिङको लागि। यो त हामीहरूको स्टोरी टेलिङ स्टोरिज होइन। अनि राइटिङ लेटर राइटिङको लागि। सो कसैलाई लेटर लेख्नु पर्यो भने पनि आजकल त कम्प्युटरको युज हुन्छ। सो राइटिङ लेटर्स, अनि त्यसपछि आएर ग्रिटिङ कार्ड्सहरू, देन त्यसै गरी हामीहरूको एजुकेसनल एडहरूको लागि, देन हामीहरूको जेनरल नलेजको लागि पनि हामीले कम्प्युटर्सहरूलाई युज गर्न सक्छौँ। हामीहरूले आफ्नो स्पिकिङ ग्रामर इम्प्रुभ गर्नुपर्ने छ भने पनि, म्याथमेटिक्स लर्न गर्नको लागि, म्याथमेटिक्सको प्रब्लम्सहरू सल्भ गर्नको लागि पनि हामीहरूले घरमै बसेर कम्प्युटरलाई युज गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको इन्टरनेटको युजले हामीहरूको डिफ्रेन्ट टपिक्सहरूको इन्फर्मेसन हामीहरू ग्यादर गर्न सक्छौँ। हामीहरूको होम म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू, धेरै कुराहरू हामीहरूले कम्प्युटरमा हेर्न सक्छौँ। र हामीहरूको जस्तै कम्प्युटरमा हामीहरूले एउटा डाटा सिट बनाएर जसमा हामीहरूको मन्थली एक्सपेन्डिचर, हामीहरूको घरमा कति मन्थली चाहिँ खर्च भइरहेको छ, कति इन्कम भइरहेको छ, हामीहरूको स्टोर हामीहरूले कति गरिरहेका छौँ, फोन नम्बरहरू के छन्, कसको के छ, बजेट हामीहरूको आफ्नो घरको कति छ। सो यो सबै कुराहरूलाई होम म्यानेजमेन्टको लागि पनि हामी, यो होम म्यानेजमेन्टको कुरा भयो। सो होम म्यानेजमेन्टको लागि चाहिँ हामीहरूले युज गर्न सक्छौँ कम्प्युटर्सलाई। र त्यसै गरी हामीहरूको एयरलाइन रिजर्भेसन्सको लागि एयरलाइन रिजर्भेसन्समा चाहिँ कसरी युज हुन्छ होला त कम्प्युटर? सो हामीहरूको एयरलाइन रेलवेमा पनि अब कम्प्युटर्सहरूको युज हुन थालिसकेको छ, जसमा चाहिँ हामीहरूको कम्प्युटरबाट चाहिँ हामीहरूले टिकट्सहरू, चेक्सहरू साट्नु पर्यो, टिकट्सहरू काट्नु पर्यो भने अब मान्छेहरूले टिकट काउन्टरमा नै गइरहँदैनन्। चाहे प्लेनको लागि होस्, चाहे रेलवेको लागि होस्, हामीहरूले आफ्नै कम्प्युटरमा घरमा बसी एउटा टिकट काट्न सक्छौँ। र हामीहरूको त्यो काटेको टिकटमा टिकट मात्र काट्ने होइन, त्यसलाई एउटा प्रिन्टेड फर्मेटमा एउटा टिकट बुक भइसक्यो है भनेर हामीहरूले एउटा फर्मेट नै निकाल्न सक्छौँ। र हामीहरूको कम्प्युटरले गर्दा इन्फर्मेसन टेक्नोलोजीको, एयरलाइन्सको, रेलवेको टेक्नोलोजीको बारेमा पनि हामीहरूले अपडेट्सहरू पाउन सक्छौँ। र त्यसै गरी हामीहरूको हामीहरूले जस्तै मैले अघि पनि भनिसकेँ, यदि हामीहरूलाई बुक गर्नुपर्ने छ, टिकटहरू बुक गर्नुपर्ने छ भने हामीले इजिली घरमै बसेर
गर्न सक्छौं। सो त्यसैगरी हामीहरुको ब्याङ्क्सहरुमा चाहिँ कसरी युज भइरहेको छ त कम्प्युटर? सो ब्याङ्क्सहरुमा युज हुने भनेको के को लागि युज हुन्छ होला? सो ब्याङ्क्सहरुमा चाहिँ एकदमै ठूलो ड्रास्टिक चेन्ज भनेको कम्प्युटर्सले नै ल्याएको। सो मान्छेहरुलाई कुनै एउटा काम गर्नको लागि कुनै एकजना मान्छेको इन्क्वायरी गर्नु, कुनै एकजना मान्छेको अकाउन्ट हेरेर त्यसको बारेमा इन्क्वायरी गर्नु पर्यो भने यदि कम्प्युटर्स हुन्थेन भने त्यस एकजना मान्छेको बारेमा मात्रै चेक भेरिफाई गर्न, अनि त्यसपछि गएर ब्यालेन्स छ कि छैन कस्टमर्सहरुको ब्यालेन्स चेक गर्न, इन्क्वायरी गर्न, अनि त्यसपछि आएर ब्यालेन्सको अपडेट लिन, कति धेरै इन्ट्रेस्ट क्याल्कुलेट गर्न, कस्टमरको स्टेटमेन्ट्सहरु उले कति के गरेको छ भन्ने कुराहरु प्रिन्ट गर्न कति टाइम लाग्थ्यो सोच्नुस् त यदि कम्प्युटर्स हुन्थेन भने। यो सबै कुराहरु नि यो 5 मिनेट्स भित्रमा हुन्छ। हामीहरुको ब्याङ्कहरुमा 5 मिनेट्स भित्रमा हुन्छ। इन्क्वायरी अफ कस्टमर्स मेन काम भनेको त यही भयो। सो यो सबै अपडेटलाई राख्नको लागि इन्क्वायरी अफ कस्टमर्स ब्यालेन्स, अनि त्यसपछि गएर हामीहरुको चेक भेरिफिकेसनको लागि पनि, अनि त्यसपछि आएर हामीहरुको अरु के भन्यौं हामीले अपडेटिङ द ब्यालेन्स राइट अन द स्पट। अहिले मैले ब्याङ्कमा ब्यालेन्स हाले भने एकैछिनमा मेरो मोबाइलमा मेसेज आउँछ कि तपाईको अकाउन्टमा चाहिँ यति रुपैयाँ, तपाईहरुको अकाउन्टमा चाहिँ यति रुपैयाँ थपिएको छ, यति रुपैयाँ घटेको छ, मैले निकाल्यो भने। सो यस्तो कुराहरुमा चाहिँ एकदमै धेरै युज भइरहेको छ। सो क्याल्कुलेटिङ इन्ट्रेस्ट। सो यो कुराहरुले गर्दा चाहिँ कम्प्युटरले गर्दा चाहिँ हामीहरुको ब्याङ्कहरुमा चाहिँ एकदमै धेरै चाँडो र एकदमै चाँडो हामीहरुको कस्टमर्सहरुले सर्भिस पाउने गरेका छन्। र त्यसैगरी हामीहरुको अहिले अब एकदमै युज हुने भनेको एटीएम मसिन। सो एटीएम भनेको चाहिँ अटोमेटेड टेलर मसिन, अटोमेटेड टेलर मसिन यसलाई भनिन्छ एटीएम, जसलाई हामीले एटीएम भन्छौं, जहाँबाट हामी पैसा निकाल्छौं। सो हामीहरुको एटीएम भनेको पनि एउटा के हो त सानो मसिन हो, एउटा सानो कम्प्युटर नै हो, एउटा सानो जसलाई चाहिँ हामीहरुको अर्को एउटा कम्प्युटरले के गरिएका हुन्छन् त कन्ट्रोल पनि गरिएका हुन्छन्। सो हामीहरुको मसिन्सहरु एटीएम भनेको पनि एउटा मसिन नै हो। सो हामीहरुको एटीएम के को लागि युज हुन्छ त? पैसा निकाल्नको लागि। आफ्नो अकाउन्टबाट, आफ्नो अकाउन्टमा भएको पैसा यदि हामीहरुलाई निकाल्नु पर्यो भने र आफ्नो अकाउन्टमा भएको स्टेटमेन्ट्सहरु कति रुपैयाँ बाँकी छ, कति रुपैयाँ निकालियो भन्ने कुराहरुको बारेमा बुझ्नु छ भने पनि हामीले एटीएम युज गर्न सक्छौं। सो हामीहरुको एटीएम भनेको अब स्पेशल प्लास्टिक कार्ड हुन्छ हैन। एटीएम भनेको के हुन्छ त? एउटा स्पेशल प्लास्टिक कार्ड, प्लास्टिककै कार्ड त हो, प्लास्टिक कार्ड हुन्छ जसमा चाहिँ एउटा कस्टमरको आईडी हुन्छ। यसमा कस्टमरको एउटा आईडी राखिएको हुन्छ जसको युजले गर्दा चाहिँ हामीहरुको मसिन्सले चाहिँ त्यो कार्डमा भएको नम्बरलाई चाहिँ रेकग्नाइज गरेर यो मान्छेको अकाउन्ट चाहिँ यो हो है भनेर त्यो कम्प्युटर जुन छ नि, त्यो मसिन जुन छ नि हो, त्यसमा चाहिँ प्रोग्राम त्यस्तै गरिएको छ कि जसले रिड गर्न सक्छ। हो त्यस्तो रिड गर्न सक्ने भएको कारणले गर्दा नै कम्प्युटर्सहरुको पनि ब्याङ्कहरुमा यसरी धेरै युजफुल युज भइरहेको छ, एकदमै धेरै युज भइरहेको छ। र त्यसैगरी हामीहरुको साइन्स एन्ड टेक्नोलोजीको कुरा गर्दा साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ कम्प्युटर्सको युज कसरी भइरहेको छ? सो साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ यस्तै साइन्टिस्टहरुको कुरा गरौँ। साइन्टिस्टहरुले रिसर्च गर्नको लागि र एकदमै ठूलो क्याल्कुलेसन्सहरु गर्नको लागि, अनि त्यसपछि आएर उनीहरुले एकदमै केही कुरा उहाँहरुलाई पढ्न मन लाग्यो, केही कुराहरु उहाँलाई डाटा कलेक्सन गर्नु पर्यो, उहाँहरुले डाटा कलेक्टिङ डाटा। सो यो सबै डाटा कलेक्ट गर्नको लागि, त्यो डाटालाई क्लासिफाई गर्नको लागि, एनालाइज गर्नको लागि, मोडलिङ गर्नको लागि, त्यो डाटालाई सिमुलेटिङ गर्नको लागि, सबै कुराहरुको लागि हामीहरुको साइन्स एन्ड टेक्नोलोजीमा अहिले टोटल्ली कम्प्युटर्स नै युज हुन्छन्। र हामीहरुको साइन्स टेक्नोलोजीले सानो जस्तै डिजाइनहरु बनाउँछ, जस्तै स्याटेलाइट्सहरु, स्पेस भेहिकल्सहरु,
रकेट्सहरू जहाँ चाहिँ हामीहरूको एस्ट्रोनट्सहरू जान्छन् होइन, रकेट्सहरूमा एस्ट्रोनट्सहरू पनि जान्छन्। यस्तो टाइपको कुराहरू बनाउन, यस्तो टाइपको कुराहरूलाई हेर्नको लागि एस्ट्रोनट्सहरूको सुट्सहरू बनाउनको लागि यी सबै कुराहरूमा हामीहरूको कम्प्युटर्स नै युज हुन्छ। र त्यसै गरी अर्को छ हामीहरूको यहाँ रिक्रिएसन एन्ड एन्टरटेनमेन्ट। रिक्रिएसन एन्ड एन्टरटेनमेन्ट। रिक्रिएसन एन्ड एन्टरटेनमेन्ट। सो हामीहरूको कम्प्युटर्स भनेको अभियसली हामीहरूको एउटा पार्ट भइसक्यो, हामीहरूको लाइफको एउटा पार्ट भइसक्यो कम्प्युटर भनेको होइन। सो कम्प्युटर्सहरू हामीहरूलाई एन्टरटेनमेन्ट गर्नको लागि, जस्तै एन्टरटेनमेन्ट गर्नको लागि हामीहरूले फिल्महरू हेर्छौँ, अनि त्यसपछि आएर भिडियो गेमहरू खेल्छौँ। यो सबै कुराहरू हामीहरूको एउटा, यी कुराहरूलाई बनाउने पनि एउटा इन्डस्ट्री हुन्छ, फिल्महरू बनाउने पनि इन्डस्ट्री हुन्छ होइन। सो यो जुन एन्टरटेनमेन्ट इन्डस्ट्री छ, एन्टरटेनमेन्ट इन्डस्ट्रीमा पनि सो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीहरूमा पनि हामीहरूको जस्तै पियानोहरू, अनि त्यसपछि आएर कम्प्युटर्सहरू, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, अहिले सबै हामीहरूको इलेक्ट्रोनिक पियानोजहरू, जसले चाहिँ हामीहरूको डिजिटल कम्प्युटर्स त्यसमा इन्क्लुडेड हुन्छ होइन, त्यसलाई चाहिँ हामीहरूले युज गर्न सक्छौँ। र त्यसपछि आएर म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू हामीहरूको कम्प्युटर्समा नै इनबिल्ड पनि हुन सक्छन्। सो यो सबै कुराहरूको लागि चाहिँ हामीहरूको कम्प्युटर नै युज गरिन्छ। सो हामीहरूको जस्तै मुभिजहरू बनाउनुको लागि स्पेसल इफेक्ट्सहरू, मुभिजहरूमा स्पेसल इफेक्ट्सहरू गर्नको लागि स्पेसल इफेक्ट्सहरू हामीहरूले क्रिएट गर्नु पर्यो भने कम्प्युटर्स नै युज गरिन्छ। एडिटिङको लागि, मल्टिमिडिया प्रेजेन्टेसन्सहरूको लागि, अनि त्यसपछि आएर मल्टिमिडिया प्रेजेन्टेसन्सको लागि, यिनीहरूको लागि पनि कम्प्युटर्स नै युज हुन्छ। र त्यसपछि आएर हामीहरूको स्पोर्ट्स पर्सन्सहरूको, जस्तै अहिले हामीहरूको कम्प्युटरहरू युज भनेको, जस्तै फुटबल खेल्दा कहिलेकाहीँ कन्ट्रोभर्सी हुनसक्छ कि यो के भइरहेको छ। जस्तै क्रिकेट खेल्दा बल छोपिएको छ कि छैन, ग्राउन्डमा लागेर छोपिएको हो कि के गरेको छ, कहिलेकाहीँ एकदमै प्रिसाइजली हेर्नुपर्ने हुन्छ। मान्छेले आँखाले हेरेर देख्दैनन्, थाहा पाउँदैन, एम्पायरहरूले थाहा पाउँदैनन्। सो त्यस्तो बेलामा चाहिँ हामीहरूको कम्प्युटर्सहरूलाई नै युज गरिन्छ। सो त्यो खेललाई पनि एकदमै सिस्टमेटिक वेमा लानको लागि हामीहरूको अहिले कम्प्युटर्सहरू नै युज भइरहेका हुन्छन्। र डिफ्रेन्ट गेम्सहरू बनाउनको लागि पनि कम्प्युटर्स नै युज हुन्छन्। र त्यसै गरी हामीहरूको यहाँ इन्डस्ट्रीहरूमा पनि कम्प्युटरको युज भइरहेको छ। सो इन्डस्ट्रीहरूमा चाहिँ कसरी युज भइरहेको छ त कम्प्युटर्स? सो हामीहरूको इन्डस्ट्रीहरूमा चाहिँ प्रोडक्ट्सहरूको डिजाइन गर्नको लागि, कुनै पनि प्रोडक्ट इन्डस्ट्रीले बनाउँदैछ भने त्यसको डिजाइन चाहिँ फर्स्ट अफ अल कम्प्युटर्समा बनाइन्छ। सो त्यो प्रोडक्ट चाहिँ कस्तो टाइपको बन्ने छ भनेर त्यसको डिजाइन चाहिँ फर्स्ट अफ अल कम्प्युटरमा बनाइन्छ, हेरिन्छ राम्रो छ कि छैन, के छ। सो हामीहरूको मेनली क्याड युज हुन्छ, जसलाई चाहिँ कम्प्युटर एडेड डिजाइन भनिन्छ होइन। सो कम्प्युटर एडेड डिजाइन, जसलाई कम्प्युटर एडेड डिजाइन भनिन्छ, क्याड, जुन चाहिँ हामीहरूको इन्डस्ट्रीहरूमा चाहिँ युज हुन्छ धेरै प्रोडक्ट्सहरूको डिजाइन गर्नु पर्यो भने यस्तो कुराहरूको लागि। सो हामीहरूको त्यसपछि आउँछ हामीहरूको प्रोडक्ट्सहरूको क्वालिटी चेक गर्नको लागि पनि, र हामीहरूको प्रोडक्ट चाहिँ कति कन्सिस्टेन्ट छ, हायर छ कि, लिडिङ टु ग्रेटर रिलायबिलिटी छ कि, प्रोडक्टको प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि पनि कम्प्युटर्सहरूको युज गरिन्छ। इन्फर्मेसन ग्यादर गरिन्छ अनि हेरिन्छ प्रोडक्टले चाहिँ कस्तो इफेक्ट पारिरहेको छ। यो सबै कुराहरूको एनालाइज गर्नको लागि पनि कम्प्युटर नै युज हुन्छ। र हामीहरूको इन्डस्ट्रीमा भएका मेसिन्सहरूलाई पनि कन्ट्रोल गर्ने सिस्टम पनि कम्प्युटरद्वारा नै बनाइएको छ अब होइन। टोटल्ली अटोमेटिक कम्प्युटर्सहरूले
आफैले कन्ट्रोल गर्ने या मान्छेहरूले एकजना मान्छे बसाएर कन्ट्रोल गर्ने। सो यस्तो टाइपको कुराहरूको लागि चाहिँ कम्प्युटर युज भइरहेको छ। र त्यसै गरी रोबोट्सको कुरा गरौँ, सो रोबोट्सहरू बनाउनको लागि पनि कम्प्युटर युज हुन्छ। देन हामीहरूको रोबोट्सहरू आफैमा एउटा आफैमा एउटा मसिन हो। सो एउटा मसिनले अर्को मसिनलाई बनाउनको लागि पनि काम भइरहेको छ। सो हामीहरूको यो थियो कम्प्युटर्स इन आवर वर्ल्ड, कम्प्युटर हाम्रो दुनियाँमा। हामीहरूको कम्प्युटर्सहरूले इन्डस्ट्रीहरूमा, रिसर्च सेन्टरहरूमा, त्यसपछि आएर एजुकेसन फिल्डमा त हेल्प गरेको नि छैन होइन, त्यहाँ पनि गरेका छन्। सो हामीहरूको जुन ठुल्ठुलो अर्गनाइजेसन्सहरू हुन्छ नि, हो त्यो अर्गनाइजेसन्समा पनि हामीहरूको कम्प्युटर्सहरू एकदमै धेरै युज भइरहेको छ। सो कम्प्युटर्सहरू युज भइरहेका छन्, ठिक छ, त्यसले गर्दा मान्छेहरू रिप्लेस पनि भइरहेका छन्। सो जस्तै एउटा कुनै पनि कम्पनीमा टेक्निकल एक्सपर्ट्सहरू अब त्यति नचाहिन सक्छन्, जसलाई चाहिँ कम्प्युटर्सले चाहिँ प्रोडक्टिभिटी अझै बढाउन सक्छ। अभियसली मान्छेभन्दा राम्रो काम कम्प्युटरले गर्न सक्छ, एकदम एक्युरेटली गर्न सक्छ, यदि हामीहरूले राम्रोसँग इफेक्टिभ वेमा हामीहरूले प्रोग्राम गरेका छौँ भने। कुनै पनि प्रोग्राम किनकि कम्प्युटरले त काम गर्ने भनेको उसमा कस्तो प्रोग्राम हालिएको छ त्यही अनुसार काम गर्ने हो। सो हामीहरूको यदि मान्छेको ठाउँमा टेक्निकल एक्सपर्ट्सहरू जहाँ हामीहरूलाई चाहिन्छ त्यहाँ चाहिँ हामीहरूले कम्प्युटर राखेर त्यो टेक्निकल एक्सपर्ट मान्छे राख्ने ठाउँमा चाहिँ कम्प्युटरलाई राख्यौँ भने हामीहरूले त्यसलाई न पैसा तिर्नुपर्छ, न त्यसलाई त थाकिस् ल बस भन्नुपर्छ होइन। सो एउटा कम्प्युटरलाई काममा लगाइदियो भने उसले आफू जबसम्म त्यो डेड हुँदैन तबसम्म त्यसले त्यो काम मजाले गरिरहन सक्छ। सो कम्प्युटर इन्क्रिजेस प्रोडक्टिभिटी, कम्प्युटरले गर्दा प्रोडक्टिभिटी बढाउन सकिन्छ। सो कम्प्युटर इन्क्रिजेस प्रोडक्टिभिटी बढ्ने भयो। र त्यसपछि आएर रिड्युसेस द निड फर टेक्निकल एक्सपर्ट्सहरूको निड चाहिँ रिड्युस गर्ने भयो एउटा कम्पनीको लागि, सो एउटा अर्गनाइजेसनको लागि। सो रिड्युस द निड फर टेक्निकल एक्सपर्ट्स होइन। सो हामीहरूको मान्छेहरू चाहिँ हामीहरूलाई एकदमै कम चाहिने भयो। त्यसपछि म्यानेज गर्न पनि अलिक सजिलो नै हुने भयो। मान्छेहरू कम भएपछि अभियसली म्यानेज गर्न सजिलो हुने भयो। र त्यसै गरी हामीहरूको स्टाफ्सहरू पनि एकदमै कम चाहिने भयो। मान्छेहरू त्यही स्टाफ्सहरू काम गर्ने स्टाफ्सहरू लेभलको स्टाफ्सहरू हुन्छ, त्यसमा हामीहरूको एकदमै कम मान्छेहरू चाहिने भयो त्यसमा पनि। सो विथ हियर एक्सपर्ट्स लेखेँ मैले, ल यसैमा सबैलाई इन्क्लुड गर्दा पनि हुन्छ। र हामीहरूको सेकेन्ड पोइन्ट भनेको प्रोफेसनल र स्पेसियलिस्टहरू, जुन हामीहरूको एकदमै नम्बर चाहिँ डिक्लाइन हुने भयो। हामीहरूले नम्बर अफ प्रोफेसनल्स र स्पेसियलिस्टहरू युज गर्ने ठाउँमा उनीहरूको इन्टेलिजेन्ट, उनीहरूको नलेजलाई युज गर्ने ठाउँमा हामीहरूले एउटा कम्प्युटरले रिप्लेस गरिदियौँ भने एउटा टोटल नम्बर अफ इम्प्लोइज कम्पनीमा, एउटा अर्गनाइजेसनमा टोटल नम्बर अफ इम्प्लोइजको चाहिँ बढी हुने भयो। त्यहाँ प्रोफेसनल र स्पेसियलिस्ट भन्दा चाहिँ बढी के हुने भयो त, त्यहाँ इम्प्लोइज हुने भयो। सो हामीहरूको द नम्बर अफ प्रोफेसनल्स and specialists could decline in relation, हामीहरूले प्रोफेसनल र स्पेसियलिस्टहरू डिक्लाइन हुन्छन् के को नम्बरमा त, नम्बर अफ इम्प्लोइजमा। केही अर्गनाइजेसन्सहरूमा हुनसक्छ यस्तो, सो सबैमा हुन्छ भन्ने यस्तो नै हुन्छ भन्ने जरुरी छैन, तर केहीमा हुन पनि सक्छ यस्तो। टोटल नम्बर अफ इम्प्लोइज in some organizations.
in some organizations. सो यस्तो अब कतिखेर हुने भयो त जब हामीहरूको कम्प्युटर्सहरू चाहिँ अब एकदमै एडभान्स भइरहेका छन्, कम्प्युटर्सहरूको जुन नलेज बेस छ त्यो इन्टेलिजेन्ट छ, हामीहरूको कम्प्युटरको बढाइरहेका छन्, जसमा चाहिँ कम्प्युटरले पनि आफै पनि हेरेर वरपरको वातावरण हेरेर पनि काम गर्न सक्ने स्थितिका कम्प्युटर्सहरू बनाइरहेका छन्। सो एज इन्टेलिजेन्ट and knowledge base systems grow, knowledge bases systems grow। र त्यसै गरी हामीहरूको यहाँ छ जस्तै कम्प्युटर टेक्नोलोजीलाई चाहिँ हामीहरूले अटोमेसन जस्तै कुनै पनि टास्क हामीहरूले त्यो टास्कलाई चाहिँ रिपिटेडली गरिरहनु पर्ने छ भने, कुनै पनि अर्गनाइजेसनमा एउटै टास्कलाई बारम्बार गरिरहनु पर्ने छ भने त्यो टास्कलाई एउटा मान्छेलाई गर्न दियो भने अभियसली एउटै टास्क छ भनेपछि 1-2 राउन्डसम्म मान्छेले गर्न सक्ला, तर केही समयपछि सेम टास्क भएपछि मान्छे बोर फिल हुन थाल्छ मान्छेलाई। सो त्यही भएर चाहिँ यस्तो काममा चाहिँ हामीहरूको कम्प्युटर सिस्टम एकदमै फिट हुन्छ। सो यसमा चाहिँ हामीहरूको कम्प्युटर टेक्नोलोजी have recently been applied to the automation of tasks, have been recently applied to the automation of tasks, automation of task मा चाहिँ यहाँलाई एप्लाई गर्न सकिन्छ। सो हामीहरूको कम्प्युटर टेक्नोलोजीको एउटा अहिले एकदमै चाँडो ग्रो भइरहेको टेक्नोलोजी भनेको कम्युनिकेसन्सको लागि एकदमै धेरै युज भएको भनेको इन्टरनेट। सो हामीहरूको कम्युनिकेसनको लागि फास्टेस्ट ग्रोइङ टेक्नोलोजी, फास्टेस्ट एन्ड exciting growing application of computer technology, growing application of computer technology within communications is the internet, within communications is the internet, इन्टरनेट चाहिँ अहिले एकदमै ऱ्यापिड पेसमा चाहिँ ग्रो भइरहेको छ हैन। सो हामीहरूको त्यसै गरी हामीहरूको यो थियो केही कुराहरू यो कम्प्युटर्सको बारेमा हैन। सो हामीहरूको यो च्याप्टर यही हामीहरूले सिद्ध्याउँछौँ। सो हामीहरूको नेक्स्ट टाइम भने हामीहरूको कम्प्युटरको हिस्ट्री कस्तो थियो हामी यसको बारेमा सुरु गर्नेछौँ, च्याप्टर नम्बर 2। सो आजलाई यति नै। सो थ्याङ्क यू। यदि तपाईहरुलाई यदि भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र कमेन्ट गर्न नबिर्सनु होला।